इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। विद्यालय तहमै जल स्रोतमा नेपाल विश्वको दोस्रो धनी देश भनेर पढ्नेहरू धेरै छौँ, पढाउनेहरू पनि थुप्रै छन्। नेपालको जलविद्युत क्षमता 83,000 मेगावाट भनेर चर्चा गर्दा गर्दै केही दशक बिते र पढ्दा पढ्दै कण्ठस्थ पारियो। यी तथ्याङ्क कति सत्य कति असत्य बेग्लै बहस होला। जलविद्युत उत्पादन गरेर भारत र चीनलाई बेच्ने सपना नेपालको कहिले पुरा हुन सकेन। जुन बेला भारत र चीनलाई ऊर्जाको खाँचो थियो, त्यो बेला हामी आफै लोड सेडिङको मारमा थियौँ। अब देशमा विद्युत उत्पादन बढ्दैछ तर बजार छैन हामीसँग। एक डरलाग्दो, खतरनाक र मन रुवाउने खबर नेपालको जलविद्युत क्षेत्रले दिनेवाला छ। निकट भविष्यमै वार्षिक 25 अर्ब बराबरको विद्युत आफ्नै हातले नष्ट गर्नुपर्ने दिन आउँदैछ। सुन्दा आश्चर्य लाग्न सक्छ, तर तितो सत्य यही हो। अझै स्पष्ट हौँ यो रिपोर्टबाट। जलस्रोतमा सम्पन्न भएर पनि धेरै नेपाली अहिले पनि विद्युत सुविधाबाट वञ्चित छन्। कुनै समय थियो नेपालमा ऊर्जा पर्याप्त नभएका कारण मानिसहरू अँध्यारोमा बस्न विवश थिए। 18 घण्टासम्म लोड सेडिङमा बिताउनु परेको तितो अनुभव त अस्ति भर्खरै मात्रै सकिएको हो। विद्युतको माग भन्दा धेरै कम आपूर्ति हुँदा लोड सेडिङ हुने गरेको थियो। मानिसहरू विद्युतको विकल्पको रूपमा सौर्य ऊर्जा, इन्भर्टर आदिको प्रबन्ध गर्थे। धेरै उद्योग प्रतिष्ठानले डिजेलबाट विद्युत उत्पादन गर्न जेनेरेटरको प्रयोग पनि गर्थे, जसबाट निकै महँगोमा विद्युत उत्पादन हुने गर्थ्यो। तर अहिले हेर्दा हेर्दै नेपाल विद्युत उत्पादनमा आत्मनिर्भर हुने चरणमा पुगेको छ। विद्युत उत्पादनमा आत्मनिर्भर मात्रै होइन, धेरै उत्पादन भएर विद्युत खेर जाने र नेपाल विद्युत प्राधिकरण टाट पल्टिने ठुलो आर्थिक क्षति बेहोर्नु पर्ने अवस्थामा मुलुक जाँदैछ। अहिलेको तत्कालको कुरा होइन त्यो, होइन, भोलि आउन सक्छ भन्ने कुरा हो। भनेको नेक्स्ट इयर हाम्रो 1300 मेगावाट जति थप भयो भने अर्को बर्खामा हामीसँग 2500 मेगावाट जति हुन्छ। अब 2500 मेगावाटमा हाम्रो चाहिँ 1500 मेगावाट मात्रै डिमान्ड भयो भने अब त्योभन्दा बढ्ने स्थिति, पिक डिमान्ड बढ्ने स्थिति छैन। अब 1000 मेगावाट जति चाहिँ प्रयोग गर्न सकेन। नेक्स्ट इयर हामीलाई 1300 मेगावाट थप भयो भने 1000 मेगावाट जति हामीलाई बढी हुन्छ कि भन्ने कुरा हो त्यो, होइन। तर हामीले डिमान्ड बढाउनु पर्यो त्यो हिसाबले, र एक्सपोर्टको हाम्रो चाहिँ कुराहरू भइरहेछ। त्यो स्पिल इनर्जीलाई कसरी चाहिँ म्यानेज गर्ने भन्ने विषय त त्यो 1 वर्षभित्र हामी धेरै कुराहरू मिलाएर एक्सपोर्ट र आन्तरिक खपतलाई पनि बढाउने कुराहरू अगाडि बढाउनु पर्नेछ। हो दर्शकवृन्द, अब नेपाल विद्युत उत्पादन भएकै कारण धेरै ठुलो सङ्कटमा फस्दैछ। अर्बौं रुपैयाँको बिजुली आफ्नै हातले सत्यानाश गर्नुपर्ने दिन आउँदैछ। नेपालमा आउँदै गरेको यस्तो दिन अब धेरै टाढा छैन। 1 वर्ष पुग्दा नपुग्दै नेपाल विद्युत प्राधिकरण अर्बौं मूल्य बराबरको बिजुली बेच्न नसकेर घुँडा टेक्ने अवस्थामा पुग्दैछ। अहिलेका रोल मोडल मानिएका नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ समेत प्राधिकरण बर्बाद भइरहेको टुलु हेरेर बस्ने दिन आउनेवाला बताउँछन्। नेपाल विद्युत प्राधिकरणले 100 मेगावाट विद्युत खरिद गर्ने सम्झौता निजी उत्पादकसँग गरिसकेको छ। यस्तो बिजुली बेच्न सके पनि नसके पनि प्राधिकरणले किन्नै पर्छ। ती उत्पादकलाई आफूले कबोल गरेको बिजुलीको पैसा दिनै पर्छ। बिजुली खरिद गर्ने तर बेच्नका लागि कुनै बजार नभएपछि नेपाल विद्युत प्राधिकरण एकैपटक अर्बौं घाटामा जाँदैछ। करिब 1000 मेगावाट विद्युत खेर जाँदा वर्षकै 25 अर्ब भन्दा बढी बिजुली आफैले नष्ट गर्नु पर्यो भने कुल मालले वर्षौं लगाएर जोगाएको प्राधिकरण 1 वर्षमै चुर्लुम्मै डुब्नेछ। त्यसपछि विद्युतमा राहत के अहिले पनि उठ्न नसक्ने गरी प्राधिकरण घाटामा जान सक्छ। विद्युतबाट धनी हुने हामी नेपालीको वर्षौंको सपना चकनाचुर भएको हेर्ने दिन धेरै टाढा छैन। यो दुःखद दिन 1 वर्षमै आउँदैछ, अर्थात् आउँदो 1 वर्षमै विद्युतको सपना चकनाचुर हुन सक्छ। अरू योजनाहरू आउँदैछन्। अब तामाकोशी अपरेसनमा आउँदैछ, धेरै बिजुली खेर जान्छ र ऐन मौका नेपालमा विकास निर्माणका सम्भावनाहरू परिस्थितिहरू झन् चाहिँ पछि पर्दै गएका छन्। यसले गर्दाखेरि औद्योगिक क्षेत्रको माग पनि कमजोर हुँदै गएको छ। बिहान बेलुका अब भातै पकाउनलाई त बिहान बेलुका मात्रै अलिकति प्रयोग गर्ने हो। त पुरै बिजुली भने त 24 घण्टा उत्पादन भइराख्ने हो।
त्यसले गर्दाखेरि माग चाहिँ भित्र पनि औद्योगिकरण नभएर घटेको अवस्था हो। अहिले सिमेन्ट डन्डी सबैले त आफ्नो उत्पादन घटाउनु पर्ने बाध्यता छ, त्यसले पनि घटेको छ। अनि भारतमा पनि हामीहरूले चाहिँ क्रस बोर्डर लाइन बनाएर उता लाने स्थिति पनि छैन। आगामी वर्षसम्ममा माथिल्लो तामाकोशी र अन्य निजी कम्पनीले 1300 मेगावाटसम्म बिजुली नेपालको प्रसारण लाइनमा जोड्दैछन्। यस्तो भयो भने नेपालमा कुल जडित क्षमता 2533 मेगावाट हुनेछ। त्यसमा बढीमा नेपालमा 1500 मेगावाट विद्युत खपत हुन्छ। बाँकी 1000 मेगावाट विद्युत खेर जान सक्छ। नेपालको भूमि कब्जामा लिएर उल्टै नेपालसँग रिसाइरहेको भारतले नेपालको बिजुली किन्ने कुनै सम्भावना छैन। नेपालको खुसी भारतले हेर्न चाहेको अहिलेसम्म कुनै उदाहरण पनि छैन। त्यसमाथि भारतसँग नेपालले विद्युत बिक्री सम्झौता पनि गरेको छैन। यस्तो अवस्थामा नेपालको बिजुली खेर जाँदैछ। गङ्गा उपत्यकामा त भारतमा सक्षम मान्छे जतिले त सबै एसी र फ्यानहरू त 24 घण्टा चलाउनु पर्ने हुन्छ। त्यसैले बर्खामा उनीहरूको जुन सामान्य उपभोक्ताले पनि जुन किसिमले विद्युत उपभोग गर्छ त्यसलाई यहाँबाट लगेर आपूर्ति गर्ने भने एउटा त स्वाभाविक बजार हो। तर अब भारतको नाम हामीहरूलाई सुन्न मन लाग्दैन। अब बजारसित पनि हामी ट्युनिङ गरेर हुन नसक्ने, बजारलाई पनि व्यवस्थापन गर्न नसक्ने, आन्तरिक औद्योगिकरण मार्फत आन्तरिक बजार पनि व्यवस्थापन गर्न नसक्ने भने पछि अब हाम्रो विद्युत मार्फत समृद्धिको सपना चाहिँ बिस्तारै बिस्तारै अब धुमिल हुँदै गएको स्थिति छ। पर्याप्त बिजुली भएर पनि आर्थिक विकासको उल्टो यात्रा गर्न खतरनाक दिन आउँदैछ। तर यो देशको सरकार र त्यसमा पनि अर्थमन्त्रीको देश डुबाउने नीतिले हामी कसरी बर्बाद भइरहेका छौँ त्यो पनि चर्चा गर्न लायक विषय बनेको छ। नेपाली किसानले फलाएका तरकारी खाडलमा हालेको दृश्य देख्दा हाम्रो मन विचलित हुन्छ। तरकारी जस्तै विद्युत पनि अब नष्ट गर्नुपर्ने दिन आउँदैछ। दर्शकवृन्द, तरकारी नष्ट गर्दा केही लाख नोक्सानी होला, बिजुली नष्ट गर्नु पर्यो भने के होला? एकपटक सोचौँ त। हामीले सोचे भन्दा धेरै पर कल्पना गरे भन्दा पनि कहाली लाग्दो दिन आउन सक्छ। थप प्रसङ्गसहित आउनेछौँ ब्रेकपछि। बढी भन्दा बढी विद्युतीय सवारी साधन चलाउनै पर्ने बाध्यता छ। खाना पकाउने एलपी ग्यासका सिलिन्डरलाई सधैँका लागि विदाई गरेर इन्डक्सन चुलोको प्रयोग बढाउनै पर्ने अवस्थामा हामी छौँ। तर सरकारलाई चिन्ता छ मोटर उत्पादन गर्ने भारतीय कम्पनीहरूको, उनीहरूको बिक्री घट्ला भन्ने ठुलो चिन्तामा छ सरकार। खाडीको तेल बिक्री नहोला भन्ने चिन्ता छ सरकारलाई। विद्युतीय सवारीमा कर बढाएको छ, विदेशी चकलेटमा कर घटाएको छ। यो सबै काम गरेका छन् विद्वान हाम्रा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले। दर्शकहरू, नेपालमा उत्पादन हुने बिजुली खेर फाल्नुपर्ने र वर्षमा 15 अर्ब रुपैयाँ नोक्सानी बिहोर्नुपर्ने दुरवस्थाको प्रसङ्गपछि अब अर्को दुःखद पक्षको पनि चर्चा गरौँ न त, जुन अर्थमन्त्री डाक्टर युवराज खतिवडाका कारण सिर्जना भएको छ। कुनै आग्रह वा पूर्वाग्रह नराखी हामी तथ्य र तथ्याङ्कमा प्रवेश गरेर अर्थमन्त्री खतिवडाको नीति के छ र उनको नीतिले देश कसरी बर्बादीतर्फ गइरहेको छ त्यो देखाउनेछौँ। एकातिर नेपालमा अरबौंको बिजुली आँखैको अगाडि स्वाहा हुँदैछ। कसरी विद्युत उपभोग बढाउने भन्ने चिन्ता देशका जनजनमा हुन थालेको बेला अर्थमन्त्री जस्ता जिम्मेवार व्यक्तिले विद्युत क्षेत्रलाई नै तबाह गर्न लागि परेको आभास हुन थालेको छ। यो बेला विद्युत खपत बढाएर पेट्रोलियमको आयात घटाउने नीति लिइनुपर्ने हो। तर अर्थमन्त्री युवराज खतिवडाले विद्युतीय सवारीमा 80% सम्म कर यसै वर्षदेखि लागू गरिदिए। कुनै बेला रेडियोको पनि लाइसेन्स हुन्थ्यो, टेलिभिजनको पनि लाइसेन्स हुन्थ्यो। त्यो जमाना होइन। अब गाडी पनि रेडियो टेलिभिजन जस्तै भइसक्यो, एउटा सवारी साधन। त्यस कारण एउटा फ्यामिली क्याबको लागि पनि यत्रो चाहिँ व्यापक पैसा लिएर, यत्रो कर लिएर, यत्रो असम्भव सपना जस्तो जो देखाइदिइरहेको छ सरकारले, यो नै गलत नीति छ। त भारतमा कति छ भन्नुहोस् त गाडीको मूल्य, यहाँ कति छ? त्यस कारण विद्युतीय मात्रै होइन, अरू सवारी साधनमा पनि यो गलत नीति छ। अर्थात् अब मानिसहरू विद्युतबाट चल्ने सवारी साधनहरू किन्नमा कुनै रुचि देखाउने छैनन्। विद्युतबाट चल्ने सवारी साधनले नै सडक छपक्कै बनाउनु पर्ने बेलामा अर्थमन्त्री बनेका छन् विद्युतीय सवारी साधनका दुश्मन जस्ता मन्त्री युवराज खतिवडा। उनले विद्युतीय सवारी साधन नेपालमा नचलोस्, देशको पैसा जति सबै पेट्रोलियम खरिद गर्न भन्दै सकियोस् र हाम्रो कहिल्यै भलो नसोच्ने भारतकै मोटर उत्पादक कम्पनीहरूले उत्पादन गर्ने साधनमा अरबौं खर्च गरिरहनु परोस् भन्ने चाहिँ नीति बनाइदिए।
अब विद्युतीय सवारीले चाहिँ राति खपत हुनेहरूले राति नै हाम्रो विद्युत चाहिँ बढी चाहिँ स्पिल हुने अवस्थामा हुन्छ। त्यही भएको हुनाले विद्युतीय सवारी साधन चाहिँ हाम्रो अहिलेको डिमान्ड र सप्लाई यो माग र आपूर्तिको व्यवस्थापन गर्नलाई पनि धेरै जरुरी विषय हो। माग बढाउनलाई र रातिको चाहिँ खपत बढाउनलाई पनि विद्युतीय सवारी साधन एकदमै जरुरी हुन्छ र आगामी दिनमा हामीले ऊर्जामा आत्मनिर्भरतातिर अगाडि बढ्नलाई पनि विद्युतीय सवारी साधन प्रयोग गर्नुपर्छ। अब त्यसलाई चाहिँ कसरी प्रमोसन गर्ने, कसरी के गर्ने, बढीभन्दा बढी विद्युतीय सवारी साधन प्रयोग भयो भने नेपालमा पेट्रोलियम प्रडक्टको पनि आयात कम हुन्छ। अर्थमन्त्री खतिवडाले विद्युतीय कारका नाममा विलासी कार आयात भएको र त्यस्ता विलासी कारमा कर छुट दिन नसकिने संसदमै बताएका थिए। करोड घटीका कारमा नेपालका कुनै पनि मन्त्री सवार छैनन्। महानगरका मेयरहरू नै 2 करोडका सवारी चढ्छन्, ती कहिले पनि विलासी मानिएनन्। तर 20 लाख 30 लाखका विद्युतीय कारमा सरकारले कर लगाइदियो। विद्युतीय सवारीमा कर लगाउँदा त्यस्ता साधन आयात कम हुन्छ। यसको सट्टामा पेट्रोलियमबाट चल्ने सवारीहरू नै भित्रिन्छन्। विद्युतीय सवारी एक पटक लगानी गरेपछि तिनले वर्षौंसम्म नेपालकै बिजुली उपभोग गर्छन्। नेपाली पैसा पेट्रोलियमका नाममा विदेश पठाउन रोक्छन्, तर पेट्रोलियमबाट चल्ने गाडी खरिद गर्न सुरुमै लाखौं विदेशी कम्पनीलाई बुझाउनु पर्दछ। त्यसपछि पनि 20 वर्षभन्दा बढी समय पेट्रोलियममा पैसा खर्च गर्न तयार हुनुपर्छ। हो, अहिलेका अर्थमन्त्रीले चाहेको यही हो। उनी चाहन्छन् कि एकै पटक लाखौं रुपैयाँ विदेश पनि पठाउँ र वर्षौंसम्म पेट्रोलियमका नाममा देशको पैसा विदेश पठाउन पनि तयार भएर बस। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने प्रमोसनहरू गरिरहेछौँ। अब नीतिगत रूपमा अब विद्युतीय सवारी साधन किन्दाखेरि सस्तो चाहिँ इम्पोर्ट हुने अवस्थाको भन्सार दरहरूमा हेर्ने कुरा राज्यले हेर्ने कुरा भयो। अब राज्यले चाहिँ कुन हिसाबले कुन टाइममा कस्तो विद्युतीय सवारी साधनलाई कस्तो चाहिँ ट्याक्स लगाउने भन्ने कुराहरू अब राज्यको पोलिसीभित्र आउनु पर्यो र उहाँहरूले अब अहिले आएको चाहिँ पोलिसी अब केही न केही उहाँहरूले हिसाब गरेर गर्नुभयो होला। तर नेपालमा विद्युतीय सवारी साधन चाहिँ बढी प्रयोग गर्ने किसिमकै पोलिसी अगाडि बढाउनुपर्छ। यही भएर उनले विद्युतीय सवारीमा लिँदै आएको छुट समेत खारेज गरिदिए। निजी नै सही, विद्युतीय कार आयात बढ्दा पेट्रोलियमबाट चल्ने कारको आयात कम हुन्थ्यो। त्यसले नेपालको बिजुली खपत पनि बढाउँथ्यो। अर्थमन्त्रीले विद्युतीय साधनको आयात बढेको कारण यस्तो नीति अपनाउनु परेको तर्क दिए। तर उनको तर्क कति सत्य छ हामी भन्दैछौँ। आर्थिक वर्ष 2076-77 को जेठ महिनासम्म नेपालमा विद्युतीय सवारी साधनहरू जम्मा 574 वटा आयात भयो। तर यही अवधिमा पेट्रोलियमबाट चल्ने 9775 वटा आयात भए। अघिल्लो वर्ष विद्युतीय साधन 361 वटा आयात भए, तर पेट्रोलियमबाट चल्ने 16513 वटा आयात भए। अर्थात् विद्युतबाट नचल्ने सवारीबाट पनि हामीले अर्बौं रुपैयाँ विदेश पठाइरहेका छौँ। वर्षको 1 खर्ब भन्दा बढीको पेट्रोलियम पनि यिनै साधन पाल्नका लागि किन्न हामी बाध्य भएका छौँ। अर्थमन्त्री खतिवडा नेपाल र नेपालीको यही दरिद्रता कायम रहोस् भन्ने चाहन्छन् कि भन्ने प्रश्न उब्जेको छ। पार्टीको सरकार हो, पार्टीको नीति तथा कार्यक्रम र घोषणापत्र अन्तर्गत गर्ने सरकार हो। युवराज खतिवडाको नीति आर्थिक नीति उनको चाहिँ मतलब बजेट अथवा उनले ल्याएका नीति विधिहरू चाहिँ प्रतिकूल भयो भने त कम्युनिस्ट पार्टीको घोषणापत्र प्रतिकूल भएको, कम्युनिस्ट पार्टीको नीति तथा कार्यक्रम प्रतिकूल भएको हो नि जनताका लागि। चकलेटमा कर घटाउने अर्थमन्त्री विद्युतीय सवारीमा कर बढाउँछन्। आम नेपालीको प्रश्न छ, के चकलेट नखाए नेपाली कुपोषणले मर्छन्? चकलेट, च्युइङगम जस्ता वस्तुको आयात तत्कालै निषेध गर्नुपर्ने बेलामा गुलियो चकलेटमा अर्थमन्त्री किन भुलिए? युरोपको एक देश जर्मनी आर्थिक अवस्था धेरै राम्रो भएको देश। यो देशले विद्युतीय सवारी साधन खरिदमा आफ्ना नागरिकलाई अनुदान नै दिइरहेको छ। करको कुरा छोडौँ दर्शकहरू, कार खरिदमा आफ्नो नागरिकलाई गाह्रो नहोस् भनेर अनुदान नै दिइरहेको छ जर्मनीले। 44 लाख रुपैयाँसम्मको विद्युतीय कार खरिद गर्न चाहनेलाई करिब 6 लाख रुपैयाँ सरकारले सहयोग गर्छ। अब नेपालको हेरौँ त। नेपालमा त विद्युतीय सवारी किन्दा सरकार चिन्तित हुन्छ। नेपालको सरकार चाहन्छ जनताले पेट्रोलियम पदार्थबाट नै चल्ने सवारी साधन किनुन्, ताकि 20औं वर्षसम्म खाडीबाट तेल कुरिरहन परोस्, किनिरहन परोस्।
आश्चर्य त यो छ कि नेपालको सरकारले जर्मनहरूलाई किन मूर्ख करार गर्दैन। थप चर्चा गर्छौँ यो ब्रेकपछि। सरकार एकपछि अर्को नीतिगत निर्णय गर्दै विद्युतीय युगको घाँटी निमोटिरहेको छ। त्यही धुवा धुलो, आर्थिक अभाव, व्यापार असन्तुलन, विदेशी मुद्राको अभाव आदि नै यो सरकारलाई प्रिय लाग्छ। खै किन हो? सडकमा धुवा नउडाइकन घुइँकिने विद्युतीय सवारी साधन बढ्ला कि भन्ने सरकारलाई ठुलो चिन्ता भए जस्तो छ। तथ्याङ्कमै जाँदा पनि नेपालमा विद्युतीय सवारीको आयात नाम मात्रैको बनेको छ। नेपालमा आयात हुने विद्युतीय सवारी साधन भारत बाहेक देशबाट आउँछ। नेपालको पर्यावरण बिगार्ने र व्यापार घाटामा मुख्य भूमिका खेल्ने सवारी भनेको पेट्रोलियम पदार्थबाट चल्ने नै हुन्। ती अधिकांश भारतमा उत्पादन हुन्छन्। नेपालको सरकार आखिर यस्तो किन गर्छ? कि नेपालमा उत्पादन भएको विद्युत खेर फाल्ने तयारीमा सरकार अहिलेदेखि नै नियोजित रूपमा लागेको हो? यो रिपोर्ट हेरौँ। जलविद्युतमा मडारिँदै गरेको कालो बादललाई हेर्ने हो भने समृद्ध नेपाल सुखी नेपाली फगत एक नारा मात्रै हो भन्ने लाग्छ। नेपालमा विद्युतको उपभोग घरयासी काममा, उद्योगमा, कृषि कार्यमा र सवारी साधनहरूमा मुख्य रूपमा उपयोग हुने गर्छ। धेरै बिजुली प्रयोग हुने कतिपय सिमेन्ट उद्योगसम्म प्रसारण लाइन नभएका कारण ती क्षेत्रमा उपभोग बढाउन सकिने अवस्था छैन। वर्षको 20 अर्ब भन्दा बढी अन्न आयात गरेर नेपालले उपभोग गरिरहेको छ। तर कृषिमा बिजुली खपत बढाउने, कृषि उत्पादन बढाउने कुनै योजना छैन। युवा र गतिशील भनेर प्रचार गरिएका कृषि मन्त्री घनश्याम भुषाल अहिले आफै निराशाका एक प्रतिबिम्ब बनिसकेका छन्। कृषिमा कुनै नौलो कार्यक्रम पनि छैन। कृषिमा विद्युत खपत बढाउने सरकारी योजना पनि छैन। त्यो सबभन्दा पहिलो कुरा त हामीले आन्तरिक खपतै बढाउने हो। आन्तरिक खपत केले बढ्छ भन्दाखेरि उद्योग धन्दा भयो, हाम्रो चाहिँ इन्डक्सन कुकिङदेखि लिएर यो इलेक्ट्रिकल भेहिकलहरू भयो, सिँचाइ भयो, राति सिँचाइ हुन्छ, देशभरि सिँचाइ गर्दा हुन्छ। यस्तैमा चाहिँ हाम्रा चाहिँ जुन डिमान्डलाई स्टिमुलेट गर्ने, डिमान्ड बढाउने तिर अगाडि बढ्ने हो। र एक्सपोर्ट पनि बाँकी रहेको इनर्जी चाहिँ हामीले एक्सपोर्ट पनि गर्नुपर्छ। त्यसलाई स्पिल गरेर त फाइदा छैन। त्यही कारणले बाँकी रहेको इनर्जीलाई एक्सपोर्ट गर्नुपर्छ। त्यो विषयमा हाम्रो इन्डिया बङ्गलादेशसँग कुरा भइरहेछ। त्यसको चाहिँ मार्केट मेकानिजम कसरी अगाडि बढाउने भनेर छलफलहरू भइरहेछ। तराईमा सिंचाइका लागि 200 मेगावाट बिजुली खपत हुने विश्वास गरिन्छ। पहाडी क्षेत्रमा समेत विद्युतको प्रयोगबाट सिंचाइ सुविधा विस्तार गर्न सके विद्युत खपत बढ्ने मात्रै होइन, कृषि उत्पादन पनि बढ्न सक्थ्यो। नेपालका उद्योगहरूले 350 मेगावाट भन्दा बढी बिजुली खपत गर्न सक्दैनन्। विभिन्न उद्योगसम्म पुग्न प्रसारण लाइन चाहिन्छ। प्रसारण लाइन निर्माण गर्न बाटोमा पर्ने रुख काट्नुपर्ने हुन्छ। तर रुख काट्न सरकारले नै दिँदैन। यही कारण 80 मेगावाट विद्युत माग गर्ने होङसी सिमेन्टको उद्योगसम्म प्राधिकरणले बिजुली पुर्याउन सकेको छैन। त्यसकारण माग बढाउने भनेको मुख्य चाहिँ सम्पूर्ण रूपले प्रयोग गर्ने भनेको औद्योगिकरणै हो। औद्योगिकरण त चाहिँ तपाईँको औद्योगिक व्यवसायदेखि लिएर धेरै कुराहरू चाहिँ योसित गाँसिएका छन्। यो छोटो भिडियो क्लिपमा भन्न सकिँदैन। तुरुन्त औद्योगिकरण भने त रातोरात हुने कुरा होइन। सरकारप्रति विश्वसनीयता पनि निर्माण हुनुपर्छ। नेपालको कर प्रणालीप्रतिको विश्वसनीयता निर्माण हुनुपर्छ। नेपालको सामाजिक अराजकताको जुन अवस्था छ त्यसप्रतिको विश्वसनीयता निर्माण हुनुपर्छ। हामी औद्योगिक संस्कृति र वातावरणै भएको छैन। विद्युत विकासका लागि देखा परेका अवरोधहरू फटाफट हल गर्दै जानुपर्ने बेलामा नेपालको पुरापुर सिस्टम पुरै करप्ट भइसकेको छ। एकले अर्कोलाई दोष थोपर्ने, हरेक निकायले काम अड्काउने, अवरोध गर्ने विकृति वर्षौंदेखि चलिरहेको छ। जस्तो मैले नै अहिले जुन तपाईँलाई उदाहरण दिएपछि बुझ्न सजिलो हुन्छ। म संलग्न भएको एउटा चाहिँ विद्युत गृह रामेछापमा छ। त्यो 33 केबीको प्रसारण लाइनमा जोडिया छ। त्यो रामेछाप र दोलखाको केही क्षेत्रमा प्रयोग भयो भने प्रयोग भयो, प्रयोग भएन भने त्यो केन्द्रीय प्रसारण लाइनमा आउँदैन। किनभने 33लाई 132मा लगेर अथवा त्योभन्दा माथिको भोल्टेजमा लगेर जोड्ने सब स्टेसन त्यहाँ छैन। अनि जति प्रयोग भयो प्रयोग नभएको स्पिल ओभर भन्छ, पोखिएर जाने हो। त विद्युत प्राधिकरणलाई पनि घाटा छ। अनि त्यसमा पनि के छ भन्नुहुन्छ भने 12-15 मेगावाट बिजुली मात्रै हिँडाउन सकिने ठाउँमा
22-25 मेगावाट बिजुली हिँडाउनुपर्छ तिमीहरूले भनेर सबैलाई जोड दिएको छ। अनि बर्खामा जतिखेर हामीहरूले बढी पैसा कमाउनु पर्ने हो त्यतिखेर चाहिँ 60%मा मात्रै हामीहरूले अपरेसन गर्नुपर्छ। अनि वर्षको 1.5-2 करोडको बिजुली चाहिँ 3 मेगावाटको पावर प्रोजेक्टबाट नकिनिदिएपछि अनि केले डिभिडेन्ड दिनु, कसरी चाहिँ मतलब कर्जा तिर्नु, मान्छे डुब्दैन। यो त लगानीकर्तामाथिको चरम अपराध हो नि। विद्युतको घरैयासी प्रयोग बढाउनका लागि पनि सरकारले खास योजना ल्याएको देखिन्न। बढी विद्युत प्रयोग गर्दा बढी महसुल तिर्नुपर्ने प्रावधान अहिले पनि छ। यसमा फेरबदल हुने चर्चा मात्रै भइरहेको छ। एलपी ग्यासको सट्टा इन्डक्सन चुल्होको प्रयोगमा प्रोत्साहन गर्ने भनिए पनि मानिसहरू इन्डक्सन चुल्होमा आकर्षित हुन सकेका छैनन्। एलपी ग्यासको आयात घटेको छैन। अब इन्डक्सन चुल्हो नेपालमा इन्डक्सनको प्रयोग पहिलो कुरा त इन्डक्सन प्रयोग गर्दाखेरि ग्यासभन्दा सस्तो नै छ। अहिले पनि अहिलेकै रेटमा पनि सस्तो छ। अहिले हामीले टेरिफ पनि अलिकति रिस्ट्रक्चर गरेका छौँ, त्यसले गर्दाखेरि अझ बढी खपत गर्नेलाई अलिक सस्तो होला। र अर्को चाहिँ नेपालको इनर्जी प्रयोग गर्ने हो, नेपालको विद्युत प्रयोग, जलविद्युत प्रयोग गर्ने हो। अब ग्यास भनेको हामी इम्पोर्ट गर्ने हो होइन, त्यो जति प्रयोग गर्छौँ हामी त्यो 100%मा हामीले पर्सेन्ट चाहिँ विदेशी नै हो हाम्रो पैसा। तर हामीले विद्युत प्रयोग गऱ्यो भने जलविद्युत हाम्रो नेपालकै लगानीबाट बनेको जलविद्युत हामी प्रयोग गर्छौँ। यो त्यो पैसा देशमै रहन्छ। हाम्रो जलविद्युत चाहिँ स्पिल हुने र ग्यास चाहिँ ल्याएर बाल्ने चाहिँ हाम्रो नागरिकको दायित्व पनि त्यो हिसाबले चाहिँ त्यति राम्रो देखिँदैन। त्यही भएको हुनाले इन्डक्सन सस्तो छ, राम्रो छ र हामी आत्मनिर्भरतातिर जानको लागि पनि इन्डक्सन प्रयोग गर्नुपर्छ। विद्वान अर्थमन्त्री भएको बेला देशको अर्थतन्त्र कोल्याप्स हुने चरणमा पुगेको छ। देश चलाउन मासिक 40 अर्ब आवश्यक पर्छ, तर आय 15 अर्ब मात्रै भइरहेको छ। यो आयबाट कर्मचारी पाल्न पनि नसक्ने अवस्थामा सरकार पुगिसकेको छ। यो बेला आयात कटौती गर्नुपर्ने बेला हो। खर्च घटाउनुपर्ने नीति लिनुपर्ने बेलामा चकलेट आयात बढाउन कर घटाउने, पेट्रोलियमको खपत बढाउन विद्युतको घटाउन, विद्युतीय सवारी साधनमा पनि कर बढाइएको छ। पढेका विद्वान अर्थमन्त्री भएको बेला नेपालको अर्थतन्त्र उल्टो यात्रा गरिरहेको छ। जे गर्नै नहुने अर्थमन्त्री त्यही गरिरहेका छन्। जे नगरी नहुने अवस्था छ त्यसतर्फ अर्थमन्त्रीको ध्यान गएको छैन। खर्च घटाउने र आय बढाउने विधिमा सरकार निर्मम भएन भने केही महिनापछि देश टाट पल्टिएको अवस्थामा पुग्न सक्छ। देशको आयले साधारण खर्च पनि धान्न छाडेको अर्थमन्त्रीले बताइ नै सकेका छन्। यसअघि विकासका ठुला सपना पनि देखाउने अनि साधारण खर्चका लागि समेत पैसा छैन भन्नु सरकारको लाचारी होइन र? सङ्कटको बेला पार लगाउला कि भनेर सरकार चाहिने हो जनताका लागि। सामान्य अवस्थामा हुँदा मात्रै देश चलाउन सक्ने परजीवी शासक हामीलाई किन चाहियो? यो प्रश्न यति बेला जनको बनेको छ। दर्शकवृन्द, समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।